नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज म यो हिबिस्कसको बारेमा हजुरलाई सबै जानकारी दिनेछु। कति साथीहरूको हिबिस्कस फुलेको पनि छैन होला, फुलेको पनि छ होला, मेरो पनि त्यस्तै भइरहेको छ। कोही गमलामा फुलिरहेको छ, कोही फुलेको छैन। अब गर्मी मौसम जति गर्मी मौसम बढ्दै गयो त्यति धेरै एकदम फस्टाएर ब्लुम भएर आउने हो यो हिबिस्कस। हिबिस्कस चाहिँ गर्मी महिनाको फुल भनेर भनिन्छ है त साथीहरू। अरू यसको बारेमा म सबै अब कसरी फुलाउने, के भएर फुलेको छैन भनेर चाहिँ म हजुरलाई सबै जानकारी दिनेछु। एकदम स्किप नगरिकन डिटेलमा हेर्नुहोस् अनि मात्रै बुझ्नुहुन्छ है त साथीहरू। तपाईँले भिडियोमा त देख्नु भएको छ होला, दिदीको कति दामी भएर फुलेको छ भनेर भन्नुभएको छ पक्कै पनि है त। हेर्नुहोस्, कोही फुलेकै छैन। यसरी एउटा दुईवटा गमला भयो अनि यो फुलेको छ, यहाँदेखि यता चाहिँ फुलिरहेको छ। अनि यो नफुलेको फुललाई चाहिँ अब के चाहिँ गर्नुपर्छ? अब यत्रो समयसम्म हजुरले गोडमेल पनि गर्नुभयो कि भएन, मैले चाहिँ गरेको थिइनँ। अनि यसरी नै बेला बेला यसरी नै अब चाहिँ गोडमेल गर्नुपर्छ। अनि जति भएको यो पतिङ्गरहरू झार जङ्गल छ सबै यस्तो गरेर निकालिदिनुपर्छ है त। यस्तो गरेर गोडमेल गर्दाखेरि यसरी नै जरा, यो हिबिस्कसको जरा निस्क्यो भने नि, यो मसिनो जरा निस्क्यो भने केही पनि फरक पर्दैन है साथीहरू। यसरी नै जरा निस्क्यो भने केही पनि फरक पर्दैन। अनि पहिला हजुरले आफ्नो हिबिस्कसलाई चाहिँ यसरी गोडिदिनुहोस्। अनि यो चाहिँ मैले अहिले गोड्नु चाहिनँ, किनभने यो मेरो 10 इन्चीको गमला हो। मैले सानो बिरुवा किनेर 10 इन्चीको गमलामा रोपेको थिएँ पोहोर। आज चाहिँ म रिपोर्टिङ पनि गरेर देखाउने छु है त साथीहरू। अनि के लाउनु हुँदो रहेछ दिदीले हेरिदिनु होला। अनि अब जस्तो कि यो पनि फुलिरहेको छ, यो फुलिरहेको जुनै पनि गमलाको होस्, यस्तै गरेर फुलेको होस् नफुलेको होस्, सबैलाई यो जरा चलाइदिनु। गोड्नेको मतलब यो हो कि सबै यो जरा चाहिँ हल्लाइदिनुपर्छ। जरा हल्लायो भने मात्रै फेरि नयाँ जरा पौलाएपछि चाहिँ मजाले फुल फुल्ने गर्छ है त साथीहरू। यसरी नै मजाले नडराइकन यस्तो यस्तरी झ्याम यसरी गोडिदिनुहोस्। अनि गोडिसकेपछि चाहिँ यो जति पनि यो फुलिसकेको छ नि, यो यस्तो भागहरू, यो यिनीहरूलाई चाहिँ सबै निकाल्ने काम गर्नुहोस्। यसरी नै चाहे काट्नुहोस् चाहे निकालिदिनुहोस्। यसरी नै जति पनि छ यसरी छानेर यसरी सबै यो फुलिसकेको भागहरू यसरी म जति छ यसरी सबै यसरी निकालिदिनेछु। यसरी नै फुल त किनभने झरेर जान्छ, तर यो चाहिँ झर्दैन क्या, त्यस कारणले चाहिँ यसरी नै निकालिदिनुहोस्। यसरी नै फुलिरहेको छ, यो फुलेकोलाई केही डिस्टर्ब नगर्नुहोस्। अब जस्तो कि यसरी फुलेको छैन अरे, हेर्नुहोस् यो फुललाई चाहिँ कसो गर्नु खोजेको थिएँ भने माथि गएर छाता सेप बनाउनु खोजेको थिएँ। अनि त्यही भएर मैले यहाँबाट प्रुनिङ गर्दै आएको थिएँ। यो यतिदेखि मुनि मैले हटाइदिएको थिएँ, फेरि पनि यो पलायो। अनि हजुरले आफ्नो सिर्लीकै माथि गएर छाता सेप बनाउनु चाहनुहुन्छ भने यसरी नै हजुरले यसरी हटाइदिनु सक्नुहुन्छ। हजुरहरूको बाहिरतिर पनि पुरा जङ्गल भएर बसेको छ अनि हजुरले प्रुनिङ पनि गर्नुभएको छैन। प्रुनिङ गरेन भने चाहिँ हजुरको फुलको सेप मसिनो हुँदै जान्छ अनि अन्तिममा गएर यसरी फुल्दैन है त साथीहरू। त्यही भएर चाहिँ यो प्रुनिङ गर्नु एकदम जरुरी छ। त्यो पनि यो हार्ड प्रुनिङ होइन, यहाँ तलबाट चाहिँ ड्याङ यस्तो गरेर चाहिँ यो ड्याम यस्तो ठुलो चाहिँ नबचाउनुहोस्। यो सफ्ट प्रुनिङ भन्छ यसलाई। यस्तो गरेर सफ्ट प्रुनिङ गर्नुहोस्। अनि यसमा यो सफ्ट प्रुनिङ गरेपछि चाहिँ यो नयाँ यसमा पौलाएर चाहिँ यसमा मजाले हाँगेर चाहिँ मजाले फुल खिल्ने गर्छ। अब क्वेसन आउँछ कि दिदी यो कटिङ तपाईँले फ्याँक्नुहुन्छ कि राख्नुहुन्छ भन्नुहुन्छ है त। ट्राई गर्दामा के जान्छ, म चाहिँ फाल्दिनँ यसलाई पनि। म काहीँनिर यसरी यही गमलाको छेउछाउमै मैले गाडी दिइराख्ने छु। अनि सर्छ नसरे सर्दैन है त साथीहरू। यसरी नै, किनभने हामीले यो बिरुवा किन्दाखेरि महँगै पर्नु जान्छ होइन साथीहरू। हाइब्रिडहरू त महँगो पर्नु जान्छ। अनि यस्तो यो कलिलो भाग चाहिँ यसरी कलिलो भाग चाहिँ यो चाहिँ फालिदिनु होला, कलिलो चाहिँ सर्दैन। मैले अहिले कटिङ गरेको जति छ यो चाहिँ छिप्पिएको छ अनि कोही कलिलो छ। अब जस्तो कि यो छिप्पिएको भाग छ भने यसरी यस्तो गरिदिनुहोस्। अनि हजुरले अलिअलि फन्जिसाइड लगाइदिनुहोस् है त साथीहरू। अनि यसरी नै मेरो मसिनो खालको यो पहेँलो खालको हिबिस्कस हो साथीहरू। अनि यो पनि जिङ्रिङ्गै भएर बसे सेप। अब जिङ्रिङ्गै भएर बस्यो भने यो लुक्स पनि राम्रो देख्दैन के। अनि जति पनि हामीले बोट बिरुवा हामीले लुक्स राम्रो सुन्दरता देख्नुको लागि हाम्रै हातमा निर्भर हुन्छ है त साथीहरू। अनि यसरी गरेर कटिङ गरिदिनुहोस्। यसरी नै यो हेर्नुहोस्, यो यस्तो भएको छ। यसलाई पनि हजुरले अगर यसरी झरेको छैन भने चाहिँ अनि सँगसँगै यसरी नै हजुरले यसरी निकालिदिनु सक्नुहुन्छ यो पनि। यो अनि यसरी हेर्नुहोस् न, जिङ्रिङ भएर बसेको छ। कसरी कटिङ गर्ने हो, कसरी के गर्ने हो भनेर यो बोट बिरुवाले नै हजुरलाई सिकाइहाल्छ है त साथीहरू। अनि अब देखाउँछु हजुरलाई मैले यसमा के मल लाउने रहेछ। तर मसित एउटा मल चाहिँ छैन है त साथीहरू। हजुरले नै मैले मुखबाटै भनेरै मैले ओरलबाटै हजुरले बुझिदिनुहोस् ल। मसित छैन, निमको मल चाहिँ मसित सर्टेज भइरहेछ, त्यो चाहिँ छैन। अरू मल चाहिँ मैले लाएर देखाउने छु कसरी लाउने हो, के गर्ने हो। त्यसको पछि रिपोर्टिङ गरौँ। अनि बिरुवाको मल भन्दाखेरि हजुरसित गाईको मल पुरानो छ भने पुरानो मल हाल्नुहोस्। मसित चाहिँ पुरानो गाईको मल छैन र यो बर्मी कम्पोस्ट हालेको छु। जुन पर्मानेन्ट बिरुवा छ त्यसलाई चाहिँ बोन मिल हाल्नु एकदम जरुरी छ है त साथीहरू। किनभने क्याल्सियमको काम गर्छ अनि एकदम बोटहरू हाम्रो एकदम फस्टाएर आउँछ अनि फुल दिन्छ है त। अनि मैले अब यो 2 किलोको हो है त। यो मेरो बर्मी कम्पोस्ट 2 किलो
2 किलो मल मैले यसरी खनाएँ। जस्तो कि अब मेरो थुप्रै छ अब हिबिस्कसको बिरुवा। अरू मैले अहिले रिपोर्टिङ गर्दाखेरि पनि मैले यही चलाउने छु। अनि यो 2 किलो मल हालेँ मैले, यो बर्मी कम्पोस्ट हालेँ। फिलहाल मसित अहिले निमखली छैन है त साथीहरू, मैले निमखली अर्डर गरेको छु। अब कहिले आइपुग्छ मैले त्यो अब पछि नै मैले निमखली थप्छु भन्दाखेरि नि मिल्छ है त। अब मैले यो 2 किलो मलमा यो बर्मी कम्पोस्टमा मैले आधा किलो, हजुरले आफै अन्दाजा लाउनुहोस् कि 2 किलो यो मलमा चाहिँ मैले आधा किलो चाहिँ यो बोन मिल यसरी मिक्सअप गरिदिने छु है त साथीहरू, यसरी नै। अनि यसैको साथमा अब जति जति गर्मी लाग्छ यो किराहरूले आक्रमण गर्छ अनि कमिलाले गुड बनाउँछ, घर बनाउँछ भनौँ न, अनि त्यो नबनाओस् भनेर यो फन्जिसाइड हाम्रो बोट बिरुवा फस्टाओस् भनेर चाहिँ राम्रो तन्दुरुस्त होस् भनेर चाहिँ यो फन्जिसाइड चाहिँ अनिवार्य म हाल्ने काम गर्छु है त साथीहरू, यसरी नै। अनि यसरी नै यो सबै मजाले मिक्सअप गरिदिनुहोस्। अनि मैले यो अब मिक्सर गरिसकेर अब त्यो गमलामा त पक्कै मैले हाल्ने छु। त्यो हालेपछि मैले लिक्विड फर्ममा मैले के दिने रहेछु त्यो पनि हेरिदिनुहोस् ल साथीहरू। अहिले यो मैले गोडमेल गरिसकेको छु। अनि यसरी गमलामा अब यो मेरो त 12 इन्चको गमला हो, यसमा पुरा माटो सर्टेज भइरहेको छ है त साथीहरू, हेर्नुहोस् यो माटो सर्टेज भइरहेको छ, भए पनि ठिकै छ। अनि यही मैले अघि मिक्सअप गरेको यो पदार्थ मैले यसरी नै सरर यसरी हालिदिने छु। अझै मैले त्यो 20 लिटर बाल्टीमा त्यो चिया रङ पनि मैले किनेर राखेको छु साथीहरू। त्यो अहिले मैले धुलाएको छैन, धुलाएपछि चाहिँ मैले मजाले फेरि यसमा हालिदिने छु। अनि यो माथिबाट चाहिँ यो अब यसमा माटो भरि छ, त्यही भएर यताउति सारफेर गर्नु मिल्छ है त। यसरी नै यताको माटो मैले यता अलिक भरिदिएँ, मैले फिलअप गरिदिएको छु यसरी नै। मल चाहिँ 100% पुरिनुपर्छ है त साथीहरू, यतिकै मल यतिकै हालेर चाहिँ नराखिदिनुहोस्, नछोडिदिनुहोस्। जस्तो कि यसमा चाहिँ माटो भरि छ अरे, हजुरले माटो भरि भयो भने चाहिँ यतापट्टि यस्तै अलिकति खाल्टा पारिदिनुहोस्। यो सेतो जरा देखिरहेको चाहिँ जरा देख्नु दिनुहोस्। अनि यसरी नै लगाइदिनुहोस्। यसरी लगाएर चाहिँ अब यताको माटो यता लगेर यसरी पुरिदिनुहोस् यसरी नै। अनि यतापट्टि पनि फेरि वरिपरि नै लाउनुहोस् है त साथीहरू, दुईपट्टि नै, किनभने जरा भनेको चाहिँ वरिपरि नै पुरा लागेको हुन्छ नि त, त्यही भएर यसरी नै लाएर यसरी मजाले पुरिदिनुहोस् नि, भयो। अनि अब यसमा मैले अब सबै यो मेरो हिबिस्कस त धेरै छ, तपाईँलाई मैले सबै देखाएँ भने नि हजुरलाई बोरिङ हुन्छ। एउटै प्रोसेस कति बार चाहिँ देखाइराख्नु भएको दिदीले भन्नुहुन्छ है त। अब यति मात्रै यस्तै तरिकाले गर्नुहोस् भनेको। अब लिक्विडमा मैले के दिने रहेछु देखाउने छु। दिदीले के देखायो भन्नुहुन्छ होला साथीहरू, हेर्नुहोस् यो के हो। हजुरले यो बुझ्नुहुन्छ कि क्विट झोलमल भन्ने बित्तिकै पिनाको भनेर बुझ्नुहुन्छ है त। तर यसमा मैले चाहिँ के गरेको छु भने अब यो चौरतिर गाई भैँसी पालेको हुन्छ, त्यो आलो गोबरहरू हुन्छ हो, त्यो गोबर मैले आधा गोबर आधा चाहिँ पिना चाहिँ मैले यसरी भिजाएर यसरी मैले लिक्विड बनाएको छु, हेर्नुहोस् यसरी नै। अनि फेरि यसरी नै यो डाइरेक्ट हाल्ने होइन नि साथीहरू, हेर्नुहोस् यहाँ गमलामा जस्तो कि यहाँ पानी मेरो गमलामा यत्रो धेरै भरिरहेको छ, त्यसमा यो 1 लिटर यसरी हालिदिनुपर्छ। धेरै बाक्लो हाल्ने होइन, यसरी नै यतिको मैले भन्छु नि हर समय हजुरलाई कि चौलिनी पानी जस्तो यस्तो गरेर पत्ला हाल्नुपर्छ, अनि मात्रै हुन्छ। बाक्लो हाल्यो भने चाहिँ तपाईँको फङ्गस लागेर मर्ने गर्छ। अनि म यो ट्यापलाई बन्द गरिदिन्छु है त साथीहरू, यतिको पातलो हुनुपर्छ। हेर्नुहोस् यसलाई भन्छ झोल मल भन्छ, लिक्विड मल पनि भनेर भनिदिन्छ। अनि मैले पिना र गोबरको त्यो लिक्विड बनाएको पनि देखाइसकेँ हजुरलाई। अनि मैले अघि यो मल हालेर माथिबाट माटो हालिदिएको छु है त साथीहरू। अनि यसरी नै सरर यो झोल मल मजाले नै यसरी हालिदिनुहोस्, हेर्नुहोस्। अनि फेरि लोकेसन भन्दाखेरि चाहिँ एकदम घाम चाहिन्छ, 5 देखि 6 घन्टाको घाम चाहिन्छ है त साथीहरू। अनि पानीको कुरा गर्दाखेरि एकदम ड्राई पनि नराख्नुहोस्, एकदम दलदली सोगी पनि नराख्नुहोस्। दलदली अब तलबाट वेल ड्रेन भएन भने 100% हजुरको बिरुवा मर्ने गर्छ है त साथीहरू। अनि त्यही हो, लोकेसन भनिहालेँ, पानीको पनि भनिहालेँ, सुक्खा पनि राख्नु हुँदैन, गिलो पनि राख्नु हुँदैन। अरू घाम चाहिन्छ, मेरो यो रुफ टपमा छ माथि। अनि सेमी सेट यस्तो घाम लागेन भने चाहिँ फुल्दैन, त्यति चाहिँ याद गर्नुहोस्। अनि यो मैले किनेर ल्याउँदाखेरि सानो एउटा सिङ्का मात्रै थियो, सिङ्का जस्तो मात्रै थियो। अनि यो कलरको फुल चाहिँ मलाई एकदम मन परेर मैले भन्छु कि हजुरलाई कि फर्स्टमा सानो बिरुवा ल्याउँदाखेरि 10 इन्चको गमलामा रोप्नुहोस्। अनि जब यो 1 सालको भएर यत्रो फस्टाएर यत्रो हुन्छ भने चाहिँ, किनभने अब चाहिँ एकदम फुल फस्टाएर अब यो एकदम बैसा पुरा भरिपूर्ण बैसा भएर चाहिँ फुल्ने बेला हो। अनि त्यस कारणले यो अब बोट अनुसार उसलाई यो बिरुवालाई घर पनि ठुलो दिनुपर्छ। हेर्नुहोस् साथीहरू, यो मेरो 12 इन्चीको गमला हो। अनि यो के हो भन्नुहुन्छ होला, यो स्टक फुलको मैले पहिला पनि भिडियोमा देखाइसकेँ। स्टक फुलको यो बिउ बनाउनु लागिरहेको छ, तर मसित स्टक फुलको बिरुवा धेरै छ, यस्तै भएर बसिरहेको छ। त्यही भएर मैले अब गमला खाली नहुनेको कारणले यो स्टक फुललाई मैले निकाल्न चाहेँ। अनि यो सिजनल फुल हो साथीहरू। यो सिजनल फुलको माटो चाहिँ हाम्रो धेरै यस्तो पावर खत्म भएको हुँदैन, किनभने 4-5 महिना यसरी फुलेको हुन्छ। अनि पहिला जसरी सोइल मिक्स गरेको भरिपूर्ण मात्रामा यसमा हाम्रो मल छ है त साथीहरू। अनि मल छ, हजुरले यसरी नै पहिला यो सिजनल फुलको
माटोमा धेर मल पनि मिक्सअप गर्नु पर्दैन किनभने यसमै भरिपूर्ण मल भयो मल हामीले पहिल्यै सिजनल फुल रोप्दाखेरि नै हामीले मल एड गरेर राखेको हुन्छौँ अनि त्यही भएर यो एकदम राम्रो हुन्छ हाम्रो सिजनल फुलको यो माटो चाहिँ एकदम राम्रो हुन्छ त्यही हो हामीले यसरी नै जराहरू केलाइ कुलाइ गर्ने मात्रै हो जराहरू यसरी त्यो अब सिजनल फुलको जरा चाहिँ यसरी केलाएर एक साइडमा राखेर चाहिँ मैले अघि नै यो मिक्सअप देखाएको थिएँ नि यही मात्रै मैले मिक्स गरिदिने छु अलिकति अब धेर पनि मिलाउनु पर्दैन यसरी नै मैले एक आँजुली यसरी हालिदिएँ अनि यो 2 यति मात्रै हालेँ फन्जिसाइड पनि अलरेडी हालेको छु अरू ओन्ली मसित निम खली मात्रै छैन त्यो निम खली मैले पछि गोडमेल गर्दाखेरि पनि मैले हाल्ने छु है त साथीहरू निम खली हाल्दाखेरि हजुरले लिक्विड बनाएर हाल्दा पनि हुन्छ सलिड बनाएर हाल्दा पनि हुन्छ त्यो केही टेन्सन छैन है त अनि यसरी नै मजाले यसरी नै स्वयं यसरी मोल दिनुहोस् यो पर्मानेन्ट प्लान्टलाई योलाई मैले अघि हेबिस्कस पनि भने तर घन्टी फुल पनि भनेर भनिँदो रहेछ हिन्दीबाट गुडल पनि भनेर भनिन्छ है त 3टा नाम चाहिँ मैले जानेको छु अरू नाम चाहिँ मलाई थाहा छैन तपाईँहरूले भन्नुहुन्छ कि मेरो रिपोर्टिङ गरेपछि मर्यो दिदी भनेर भन्नुहुन्छ हजुरले कसरी चाहिँ कस्तो तरिकाले गर्नुहुन्छ र रिपोर्टिङ गर्दा मर्यो भन्नुहुन्छ हौ साथीहरू म त थाहै भएन हो अनि यस्तो गर्दाखेरि फक्कै आउँछ त्यही हेर्नुहोस् त म यो साइड राखिदिन्छु यसरी नै हजुरको चाहिँ कस्तो तरी चाहिँ मर्छ हो साथीहरू अनि त्यो पनि नमर्ने तरिका पनि म भन्ने छु पहिला यो गमला फिलअप गरौँ है त साथीहरू यसरी नै मैले यो अब यो मेरो पर्मानेन्ट बिरुवा भएर चाहिँ मैले यो 12 इन्चीको गमला दिएँ अब कति साथीहरूले भन्नुहुन्छ कि 12 इन्चीको गमला कस्तो हुन्छ हो थाहा हुँदैन भनेर भन्नुहुन्छ कि साथीहरूले तर यो गमला बेच्ने ठाउँमा जानुहोस् मलाई 12 इन्चीको गमला दिनुहोस् भन्यो भने यो माटोको गमला 12 इन्चीको मजाले पाउन सक्नुहुन्छ हजुरले अनि अब यसरी नै यो नाप्नुहोस् यसरी नै हुन्छ अब चाहिँ अनि हजुरले चाहिँ कस्तो गर्नुहुन्छ यसलाई यसरी निकालेर चाहिँ नाङ्गै पारेर रोप्नुहुन्छ कि के गर्नुहुन्छ नाङ्गै पारेर सायद हजुरको मरेको होला है त साथीहरू अनि मैले फुल बेच्दाखेरि पनि भन्छु कि मेरो साथीहरूले चाहिँ अब मैले केयर टिप्स पनि दिन्छु अब भनेर मेरोमा किन्न आउनुहुन्छ मैले बजारमा बेच्दाखेरि मैले फुल मात्रै बेच्छु तर मैले केयर टिप्स पनि सबै भनेर जानकारी दिएर चाहिँ मैले बिक्री गरिराखेको हुन्छु अगर हजुरले सोध्नुहुन्छ भने है त साथीहरू अनि त्यसै गरी मैले त्यहाँ पनि केयर टिप्स दिइराखेको हुन्छु अनि अब यो जरा छ यसरी नै अनि यसलाई यसरी ट्वाक्कै राख्ने होइन नि साथीहरू अनि यसलाई अलिकति यसरी जरा यसरी हल्लाइदिनुहोस् किनभने यो जरा हल्लाएन भने जस्तोको त्यस्तै भएर बसिराख्छ अब त्यो जरा सप्लाई हुनु यताउति जानुको लागि चाहिँ टाइम लाग्नेको कारणले चाहिँ अनि त्यति फस्टाउँदैन अब यो जरा मैले हल्लाइदिइसकेँ अनि यसरी नै ठ्याक्कै राखिदिनुहोस् यसरी नै आफ्नो लेभल हेरेर चाहिँ यसरी ठ्याक्कै राखिदिनुहोस् अनि कसरी चाहिँ तपाईँको बिरुवा मर्छ कसरी चाहिँ फस्टाउँदैन मलाई भन्नुहोस् त मलाई साथीहरू अनि यस्तो भएपछि किन चाहिँ एकदम हेल्दी एकदम राम्रो किन चाहिँ हुन्न लु भन्नुहोस् लु मैले सिकाएको तरिकाले गर्नुहोस् त हजुरको बोट बिरुवा कहिले पनि मर्ने छैन है त साथीहरू तर कोही च्यानलमा मैले देख्छु कि विभिन्न तरिकाले सिकाएको हुन्छ तर मेरो विचारमा चाहिँ मेरो च्यानल हेर्ने साथीहरूको चाहिँ अहिलेसम्म बोट बिरुवा मरेको छैन भनेर मलाई भन्नुहुन्छ मलाई भेट्ने साथीहरूले चाहिँ हुन्छ है त साथीहरू अनि यसरी नै अब यो लगाइदिइसकेपछि चाहिँ अनि यो मैले अघि नै यो झोलमल बनाएको यसरी नै सरर यसरी हालिदिनुहोस् अनि जुनै पनि बोट बिरुवालाई चाहिँ रिपोर्टिङ गरिसकेपछि चाहिँ यसरी पानी हाल्नु चाहिँ पक्कै पनि नबिर्सिनु होला है त साथीहरू मैले यसमा फन्जिसाइड पनि सबै मिसाइसकेको छु अघि नै यो माटोमै यस्तो गरेर बस राखिदिनुहोस् डाइरेक्ट हजुरले यति भएपछि त त्यो त्यति जरा डिस्टर्ब भएको छैन नि त हजुरले यतिकै यो माथि नै छरी मुनि नराख्दा पनि मजाले हुन्छ अनि हजुरको यो गमला चाहिँ वेल ड्रेन हुनु चाहिँ एकदम जरुरी छ नयाँ अगर हजुरले गमला किनेर ल्याउनु भएको छ भने चाहिँ तल यस्तो होल चाहिँ एकदम चेक गर्नु होला जस्तो कि अहिले मैले पानी फुल हालेँ सल्लै सही गएन त त्यस्तै चाहिँ हुनुपर्छ है त बिरुवालाई अनि मात्रै हेप्पी एकदम फस्टाएर आउनेछ अब मैले चाहिँ अघि गमला निकालेको थिएँ त्यसकै ठाउँमा चाहिँ मैले यसरी नै राखिदिने छु आइहाउ एडजस्ट गरेर मजाले राखिदिने छु अरू मैले यो हजुरलाई देखाउन चाहेँ मेरो पोहोर चाहिँ मेरो धेरै नोक्सान भयो धन्न मान्छेलाई यस्तो लागेर एक्सिडेन्ट चाहिँ भएन भगवानको कृपाले अब चैता वैशाखको हावा हुन्डरी आउँछ हजुरले अगर एकदम फुल प्रेमी हुनुहुन्छ भने हजुरले यस्तो दुईतिर यसरी यो पत्ती लाएर चाहिँ मजाले फिक्स गरिदिनुहोस् हजुरलाई हावा हुन्डरी आयो भने नि यो गमला गिर्छ भन्ने टेन्सन हुँदैन चैता वैशाखको हावा आउँदाखेरि म घरभित्र सुतिरहेको हुन्थेँ तर मेरो मन चाहिँ यहीँ माथि हुन्थ्यो कि मेरो गमला के भयो होला तल झऱ्यो होला कति नोक्सान भयो भन्ने मेरो बिरुवाको एकदम माया लागेर बस्थ्यो अब हावा हुन्डरी आयो भने मलाई नो टेन्सन
त्यही भएर मैले जस्तै यस्तो आफ्नो पैसा आफ्नो सम्पत्तिको सुरक्षा लगायत आफ्नो ज्यानको कसैको ज्यान होस् चाहे आफ्नो छोराछोरी आफ्नो परिवारको होस् सबैको सुरक्षा गर्नुहोस् भन्नु चाहन्छु है त साथीहरू। धेर पनि खर्च लाग्दैन, यो पत्लावाला पत्ती लाग्छ। मैले कति 11,000मा मैले अलराउन्ड यो स्क्वायर फुट मेरो यो टेरेस गार्डनको 12 स्क्वायर फुट 1200 स्क्वायर फुट छ, त्यतिमा कम्ती लागेको भनौँ न, खालि 11,000 मात्रै लाग्यो। हजुरले पनि अब टेरेस कत्रो हेरी साइज हेरी हजुरले गर्नु सक्नुहुन्छ। अब मेरो यो सालको लागि फिक्स भयो। अब अर्को सालमा मात्रै मैले अब रिपोर्टिङ गर्नुपर्छ चाहे केही गर्नुपर्छ। फेरि अब हजुरले चाहिँ फेरि यो नसोच्नुहोस् कि अब यसलाई मल माटो दियो अब भयो 1 सालको लागि पुरा भयो भनेर नसोच्नुहोस् नि। बेला बेला गोडमेल गर्दै लिक्विड मल दिनुपर्छ, फुको मल दिनुपर्छ। अनि बेला बेला अब यो परिवार यिनीहरूको त अब परिवार बढेको हो नि त। जति जस्तो कि हजुरले पनि सोच्नुहोस् न, हजुरको घरमा जति परिवार बढ्यो त्यति नै भाँडा पनि ठुलो लाग्छ, खानकी पनि ठुलो लाग्छ। अब यो बिरुवाको मैले ल्याउँदाखेरि एउटा सिङ्ग्रिङै थियो भने अब यसको परिवार बढ्दै गयो अनि यो उसलाई घर पनि ठुलो चाहिन्छ, खाने भाँडा पनि ठुलो चाहिन्छ। त्यस कारणले यस्तै गरेर हामीले बेला बेलामा पहिला सानो गमला थियो भने सानै मलहरू लाग्थ्यो, खानेकुरो सानै लाग्थ्यो, अलिकति नै लाग्थ्यो होइन। अब ठुलो गमला भयो, ठुलो त्यही तरिकाले हामीले दियो भने हाम्रो यो सदाबहार बहार पर्मानेन्ट बिरुवा हामीलाई हमेसा फुल्ने, विन्टर सिजनमा पनि फुल्ने, गर्मी मौसममा धेरै फुल्ने फुल भन्छौँ नि। त्यही भएर यो फुलको एकदम टेक केयर गर्नुहोस्। अरू पूजामा एकदम मजाले हजुरले बिहान पूजा गर्नुहुन्छ, एउटा ट्याक्कै चुडायो अनि पूजा गर्नु एकदम मिल्छ। हर कसैले रोप्नुहोस् भन्नु चाहन्छु। अगर हजुरको चाहिँ यस्तो बाहिर चाहिँ मैले देखेको छु पुरा जङ्गल बनेर यत्तिकै बसेको छ अनि त्यस्तो जङ्गल घारी भयो भने एकदम किराले एट्याक गर्छ। अनि सबै प्रुनिङ सफ्ट प्रुनिङ गरेर चाहिँ छ्याङ्गै अलिकति बनाएर घाम आउजाउ हुने चाहिँ तरिकाले गरिदिनुहोस्। अनि तपाईँको फुल पनि ठुल्ठुलो फस्टाउँछ अनि लुक्स हजुरको घरको बाहिरको लुक्स पनि एकदम दामी देख्ने छ है त साथीहरू। आजको जानकारी हजुरलाई कस्तो लाग्यो है त साथीहरू? त्यस्तै तरिकाले गर्नुहोस् भन्नु चाहन्छु। मेरो त तल बाहिर त मेरो भुइँमा ठाउँ छैन, हजुरहरूको कतिको ठाउँ छ त्यो त मलाई पनि थाहा छ है साथीहरू। ल नयाँ साथी त अवश्य पनि जुड्नु भएको छ। ल पुरानो साथी त मेरो 100% मसँग मेरो साथ दिइराख्नु भएको छ भनेर मलाई थाहा छ। नयाँ साथी पनि आएर हेरेर चाहिँ सब्सक्राइब गरिहरू बेल बटनलाई प्रेस गरिदिनुहोस्। किनभने सब्सक्राइब गरिदिनुहोस् भनेको कारण चाहिँ के हो भने हजुर अगर फुल प्रेमी हो भने मैले मेरो आज भिडियो अपलोड भयो भने नोटिफिकेसन हजुरको मोबाइलमा टिङ आइहाल्छ अनि हजुरलाई थाहा पाएर हजुरले यो प्लान्टको केयर टिप्सहरू बुझ्नु सक्नुहुन्छ। त्यस कारणले सब्सक्राइब गर्नुहोस् भनेको हजुरलाई पनि फाइदा छ एकदम है त साथीहरू। फ्रीमा अब एउटा सब्सक्राइबको बदलीमा फ्रीमा यसरी प्लान्टको टेक केयर पायो भने के खोज्ने होइन त अचेलको जमानामा, त्यही भन्नु चाहन्छु। अनि हिबिस्कसको यस्तो केयर टिप्स यस्तो रहेछ भने सबैलाई थाहा होस् है त साथीहरू। सेयर गरिदिनुहोस्, मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। अझै मनमा अझै केही भन्नु चाहनुहुन्छ कि हजुरले मलाई कमेन्ट लेखी पठाउनु है त साथीहरू। एकदम अझसम्म मलाई यो साथ दिइराख्नु भएको छ हजुरको अमूल्य समय लिएर एकदम थ्याङ्क यू सो मच भन्नु चाहन्छु। अब फेरि एकदम अर्को भिडियो लिएर म आउनेछु। अहिलेको लागि त दिदी बाई बाई, सी यू सुन नेक्स्ट भिडियो।